अब भोलिदेखि भ्लग पनि नहुनसक्छ, भोलिदेखि अब म अन्त यति यति नै राख्छु, अब गर्दैन धेरै, अब होइन केही नै हुन्न यार, केही नै हुन्न। अनि काम गरेपछि मान्छेलाई आशा हुन्छ क्या, केही अलिकति भए नि भओस् भन्ने हुन्छ, तर केही नै भएको छैन क्या। अहिले मैले 1.5 महिना भयो डेली भ्लग्स हाल्न थालेको, होइन सम्पूर्णमा शुभ बिहानी। आज अर्को दिनको सुरुवात भइसकेको छ, अनि हिजो बेलुका पानी पराएको थियो क्या, निकै गर्जेर सगर गर्जेर पानी परेको थियो, आकाश गर्जेर पानी परेको थियो, मतलब भोलि बिहान क्लियर हुन्छ भनेको, अझसम्म घाम नाम निशान छैन, जाडो छ होइन। अनि म एउटा कुरा सेयर गर्न चाहेँ, एउटा गीतबाट सुरु गर्छु म, होइन, पानी पर्यो आ के अरे असिना झऱ्यो दाइको रुमाल, बोजूलाई मन पर्न नपाउँदै बत्ती गयो क्या, अनि टिभी बन्द भयो, कस्तो लाग्यो होइन। हिसाब एकछिन सोचेको थिएँ, अनि आज अन्टीको बर्थडे, अन्टीलाई जन्मदिनको शुभकामना, होइन शुभकामना दिन चाहेँ। आज घाम लागेको छैन, अब एकछिनमा ब्रस गर्छु, ब्रस गरेको आज देखाउनु मिल्छ होला सायद, यस्तो टर्च बालेर म देखाउँछु होइन। अनि या कन्टिन्यू गाइस, थम्स अप। या म रेडी भइसकेँ जुत्ता लगाएर, अब फिरो जान लागेको, जति उठो जति जाडो हुन्छ यार, के हो अझ हुसो लाग्न लाग्छ त गर्छ यार। बिहान क्लियरली देखाएको छ, अहिले देखेँ अलिअलि मधुरो छ, धेरै छैन त्यही पनि मधुरो छ। या जाम फिजियो, रातभरि पानी परेको थियो नि त, बाटातिर हिलो छ, हल्का हिलो छ, देख्न सक्नुहुन्छ हिलो थुप्रै पानी परेको भने थाहा मजाले छ, झर्किन्द लर्किन्न नि। बाई आए हजुर, कति जाडो भएको, म त एकछिन नजाम क्या भन्ने लाग्थ्यो यहाँ। मेरो आजको थेरापी भ्याइयो, मनसा सिस्टरलाई देखाएको जानुभयो, उता देखाएन मैले, यता खाएँ, अब यहाँ रुम जान्छु, म रुम जान्छु। एउटा मलाई गोप स्ट्यान्ड किन्नु थियो नि त, ब्लगिङ मेकिङ स्ट्यान्ड होइन, त्यो दराजमा हेरेको कति छ त्यो मूल्य, 300 समथिङ, 370-375 त्यस्तै छ, अनि डेलिभरी चार्ज 400 छ। त्यहीलाई मैले एक ठाउँ तुलसीपुर सोधेको एउटा पसलमा 1200 भन्छ यार, त्योबाट त्यहाँ मैले अरू कुरा सोध्दै सोधेन, कतिको महँगो रहेछ थाहा भइहाल्यो। अस्ति पनि एउटा स्ट्यान्ड, सामान्य स्ट्यान्डलाई
सोधेको 2000 स्टार्ट हुन्छ भन्दै थियो होइन, मैले दराजमा हेरेको एकदम कम थियो क्या, मैले 700-800 आइहाल्थ्यो या मेरो आज अर्डर गरेर छ। अब एकछिनमा फोन गर्छ दराज चाहिँ अनि कन्फर्म गरेर 3-4 दिनमा आउँछ त्यो होइन, म देखाउँछु नि आएपछि। दिदी खाना खाम खाना, हेलो यहाँमा दिदीले मलाई इग्नोर हानिदिइरहेको, दिदीले मलाई इग्नोर हानिदिइरहेको, मलाई मलाई दिदी खाना खाम खाना, खानाहरू पनि आएँ, खाना पनि भयो। यहाँ गएर साउन्ड पोल्युसन भइरहेको, ट्याक्टरले पानी पम्पबाट हालिरहेछ त्यही भएर साउन्ड पोल्युसन भइरहेछ। म अब रुम जान्छु, खाना खाएँ या म आज कस्तो नराम्रो लाग्यो क्या अघि होइन, घरमा त बुवामालाई थाहा छैन नि त युट्युबबाट पैसा आउँछ के गर्छ, लाइफ सेटल पछि हुन्छ होइन त्यो थाहा छैन, थाहा भएको भाइ हो। अहिले पनि के भन्न थाल्यो भने अब तेरो हुन्न हुन्न होइन कि काठमाडौँ आइज, राम्रै हिसाबले भन्या हो कि काठमाडौँ आइज होइन कि अब घर जा भन्दैछ, घरको पनि नेट चल्दैन, एउटा भिडियो अपलोड गर्न 3-4 दिन लाग्छ होइन, मेरो त डेली ब्लग आउने हो। अनि कस्तो भइरहेको क्या, यत्रो 45 डेली हालिसकेको छु त्यही पनि बरु किन भइरहेको छैन, के भइरहेछ होइन, कस्तो बच्चाहरू हल्ला मात्रै गर्दैछ यार। अनि त्यही भएर कस्तो झ्याउ लगाइरहेको, अब किन मेरो यो बेला फेरि होइन कस्तो, यो स्ट्यान्ड पनि बिग्रिएको छ क्या, स्ट्यान्ड पनि नयाँ ल्याउनु पर्ने छ, गोजीमा दाम छैन अहिले। त्यही पनि अब के गर्ने, जति गर्दा पनि जति अब सुरुमै राम्रो क्यामरा त कसले प गर्न सक्छ र होइन, मैले पनि मेरै मोबाइलबाट गर्न खोजेको तर किन हो किन भएको छैन होइन। अब भोलिदेखि ब्लग पनि नहुनसक्छ, भोलिदेखि अब म अन्त यति नै राख्छु, अब गर्दैन धेरै अब होइन, केही नै हुन्न यार, केही नै हुन्न। अनि काम गरेपछि मान्छेलाई आशा हुन्छ क्या, केही अलिकति भए पनि भओस् भन्ने हुन्छ, तर केही नै भएको छैन क्या। अहिले मैले 1.5 महिना भयो डेली ब्लग्स हाल्न थालेको होइन, त्यो बखतमा एउटा केही नै भिडियो राम्रोसँग गएको थिएँ। त्यही सुरुमा अनिता दिदीको भिडियो अलि धेरैले हेरिदिनु भयो, मैले त्यत्तिकै खिचेको थिएँ त्यही भएर मन लागेको हो बनाउन होइन, तर अहिले त्यो मन पनि हटाइसक्यो क्या, किनभने केही हुन्न यार, केही हुन्न। अनि या भोलिदेखि भिडियो नआउन सक्छ होइन, नआउँछ होला होइन, आउन होला। अनि मैले यत्रो गरेर पनि त्यही अब त्यही सुरु सुरुमा साथीहरूले भन्थे र अलि अलि आड जोस जाँगर आउँथ्यो होइन, अहिले त्यो पनि हरायो क्या, अनि त्यही भएर झ्याउ लाग्न थाल्यो कति घर होइन। यो बखतमा मैले खास भ्लग स्टार्ट गर्न खोजेको किन पनि हो भने मेरो यो अवस्था राम्रोसँग चल्दैन, पार्ट होइन दाहिने साइड राम्रोसँग चल्दैन, बोली पनि स्पष्ट छैन होइन, पछि गएर हेर्ने हुन्छ, पछि हेर्छु होइन, यस्तो थिएँ म कुनै बेला भन्ने हुन्छ भनेर मैले बनाउन खोजेको खास। अब हुँदै भएको छैन क्या, हुँदै भएको छैन। अनि मलाई पनि झ्याउ कता कता झ्याउ लगाएको हो कि कस्तो कस्तो यार, क्याम जहाँ गए पनि क्यामेरा त्याच्याएर हिँडेको छु अब आफू, अनि सोध्नै पर्छ, सोध्नुहुन्छ क्या भिडियो कति सब्सक्राइब कति के पुग्यो भन्नुहुन्छ होइन, अब आफ मन खिन्न हुन्छ क्या होइन, सुरुवात हो भन्छु म
लुगाउनु पऱ्यो नि त लुगो सुरुवात भन्छ के गर्न सायद भोलिदेखि भिडियो आउनु होला आजको चाहिँ जस्तो हाल्छु यसले गर्दा मेरो त्यो मेरो कस्तो मेरो आफ्नो अब के भन्नु मेरो आफ्नो जीवन पनि खेर गएको छ क्या मैले भने जस्तो अब म 6 बजे आउँछु थेरापीबाट बेलुका अनि त्यति बेला आइसके पछाडि मेरो मन लाग्छ कहिले केही गीता भेरौँ केही कुरा सिकौँ होइन अनि फोन गरौँ यताउता घरमा होइन त्यो छैन क्या त्यो गऱ्यो भने भिडियो एडिट हुन्न भिडियो एडिट भएन भने 8 बजे आउन्न भिडियो होइन कस्तो झ्याउ भन्दा कस्तो लागिसक्यो क्या बहुत लागिसक्यो झ्याउ लागिसक्यो अब सायद भोलिदेखि सायद भिडियो बनाउन पनि होला बनाउँछु कि बनाउन जे जस्तो भयो भने आजको नास्ता खान जाउँ अब 3 बजिसकेको छ नास्ता खान जाउँ माथि होइन अब त्यही हो म अनि 6 बजेतिर फिजियोबाट आइसकेको थिएँ होइन कति फिजियो गयो कति बनाउनु भनेर बनाएन अब कति हाल्नु त होइन त्यही भएर हालेन बनाएन बनाउँदै बनाएन अनि यहाँ म आइसकेँ अब खाना खाएर एन्ड गर्छु भिडियो होइन अहिले एडिट गरेर थिएँ अहिलेसम्मको भिडियो 11 मिनट 12 मिनट भएको छ अब 15 मिनट भइहाल्छ त्यही भएर बनाएन अनि यहाँ टिकटक र इन्स्टामा म यहाँ लिङ्क भन्दा पनि आइडी दिन्छु फ्लो गर्नुहोला केही क्वेसन सोध्नु मन लाग्यो सोध्नुहोला होइन फ्लो गरिदिनु होला अनि भिडियो लाइक पनि गरिदिनु होला किनकि तपाईँको लाइकले अनि यो पनि भनिदिनु होला म भिडियो कन्टिन्यू गरौँ कि नगरौँ होइन त्यो पनि भनिदिनु होला है त म खाना खाएर भेट्छु ओके भाइ खाना खाएर पनि आएँ होइन आज सोमबार खानाको त्यही दाल भात तरकारी होइन या अनि अन्तिम भन्दै गरे अब आज दिन राम्रै भयो कति बेला झ्याप पनि लाग्यो भिडियो बेकार बनाइरहेको छु भन्ने पनि लागिरहेको छ अहिलेसम्म भोलि बिहान के हुन्छ होइन भोलिको आउँछ होला सायद धेरै मोटिभेट भएको छु अघि डक्टरहरूसँग यता उताकोसँग गर्दाखेरि अनि यहाँ अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक चाहिँ गरिदिनु होला तपाईँले लाइक गर्दा केही नै हुन्न होइन तर मेरो हौसला बढ्छ क्या हौसला बढ्छ तिम्रो लाइक चाहिँ गरिदिनु होला अनि भिडियो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भिडियोलाई लाइक गर्न नबिर्सनु होला कमेन्ट गर्न नबिर्सनु होला होइन मैले सधैँ भन्दा गरेको कुरा औषधी खान नबिर्सनुहोस् ढोकाको चुकुल लाउनुहोस् अनि भोलि बिहान कहीँ जानु छ अनि बिहानै तयारी हुनुहोस् अनि या आजभोलिको आजभोलि जाडो छ नि त धेरै हिटर प्रयोग गर्नुहुन्छ हिटर सुत्दाखेरि प्रयोग नगर्नुहोस् अब गरेर सुत्नुहोस् म तपाईँसँग अर्को भिडियोमा भेट्नेछु तपाईँसम्मको लागि बाई